हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म बनाउँदैछु चिकन 65। होटेल स्टाइल चिकन 65 घरैमा बनाएर खानु सकिन्छ। हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। चिकन 65 बनाउनुको लागि सबैभन्दा पहिला हामीलाई चिकन म्यारिनेट गर्नुपर्छ। मैले चाहिँ यहाँ चिकनलाई मजाले धोएर लिएको छु र अदुवा, लसुन, सुकेको खोर्सानीको पेस्ट, रातो खोर्सानीको धुलो, मैले चाहिँ यहाँ काश्मिरी लाल मिर्च पाउडर लिएको छु। सानो चम्चाको 1 चम्चा जिरा पाउडर, धनिया पाउडर, हाफ चम्चा गरम मसलाको धुलो, ठुलो चम्चाको 2 चम्चा दही, चपिङ गरेर काटेको करी पत्ता, एउटा अन्डा। चिकन 65 बनाउनुको लागि अन्डा एकदमै जरुरी छ र स्वाद अनुसार नुन, सानो चम्चाको 1 चम्चा निम्बुको रस र अलिकति फुड कलर हाल्नुपर्छ। मैले चाहिँ यहाँ रातो फुड कलर युज गरेको छु र मजाले सबै मसलामा चिकनलाई मजाले मोल्नुपर्छ। चिकनलाई मसलामा मजाले मिक्स गरिसकेपछि ठुलो चम्चाको 2 चम्चा कर्नफ्लावर र 1 चम्चा मैदा हालेर चिकनलाई मजाले मिक्स गर्नुपर्छ। चिकनमा कर्नफ्लावर र मैदा मजाले मिक्स भइसकेपछि 45 मिनटको लागि फ्रिजमा छोपेर राखिदिनुपर्छ। हजुरहरूसित टाइम भयो भने 1 घन्टा पनि राख्न सक्नुहुन्छ। चिकन 65 को लागि सस बनाउनु पर्छ। मैले चाहिँ यहाँ ठुलो चम्चाको 1 चम्चा ग्रीन चिल्ली सस र ठुलो चम्चाको 1 चम्चा र आधी टमेटो सस र हाफ चम्चा सोया सस हालेर मजाले मिक्स गरेर लिएको छु। चिकन फ्राई गर्नुको लागि मैले यहाँ फ्राई प्यानमा तेल लिएको छु। तेल मजाले तातेपछि एक वटा गर्दै चिकनलाई हाल्दै जानुपर्छ। चिकनलाई मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। चिकन एकपट्टि रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। चिकनलाई डबल फ्राई गर्नुपर्छ, त्यही भएर चिकनलाई हल्का रातो भएर फ्राई भइसकेपछि निकालिदिनुपर्छ। दुईपट्टि नै चिकन रातो भएर फ्राई भइसकेपछि निकालेर प्लेटमा राखिदिनुपर्छ। र बाँकी रहेको चिकनलाई पनि फ्राई गर्नुपर्छ। चिकन डबल फ्राई गर्नुको लागि ग्यासको फ्लेम हाईमा राख्नुपर्छ र तेल एकदमै मजाले तातो हुनुपर्छ। मजाले तातो भइसकेपछि चिकनलाई हालिदिनुपर्छ र चलाउँदै फ्राई गर्नुपर्छ। यसरी चिकन डबल फ्राई गऱ्यो भने चिकन एकदमै क्रिस्पी बनिन्छ र एकदमै मिठो बन्छ। 3-4 मिनट चिकन मजाले फ्राई गरिसकेपछि निकालिदिनुपर्छ। चिकन फ्राई गरेको तेल सबै निकालिसकेपछि ठुलो चम्चाको 2 चम्चा जति तेल हाल्नुपर्छ र करी पत्ता, चपिङ गरेर काटेको अदुवा, लसुनलाई हालेर मजाले चलाएर फ्राई गर्नुपर्छ। लसुन र अदुवा हल्का फ्राई भइसकेपछि चपिङ गरेर काटेको खोर्सानी र प्याजलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। प्याजलाई पनि बेसी रातो भएर फ्राई गर्नु हुँदैन, यतिको फ्राई भइसकेपछि रेडी भयो। र पिसेर राखेको टमाटरको पेस्टलाई पनि हालेर मजाले चलाइदिनुपर्छ। अघि बनाएर राखेको ससलाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। ठुलो चम्चाको 2 चम्चा दही फेटेर हालेर मजाले चलाउनुपर्छ। दही मसलामा मजाले मिक्स गर्नुपर्छ र नुन हालेर मजाले चलाइदिनुपर्छ। यतिको भएपछि रेडी भएर फ्राई गरेको चिकनलाई हालेर मजाले मिक्स गर्नुपर्छ।
चिकनलाई बेसी पकाउनु हुँदैन। 3-4 मिनट चिकनलाई मजालाई मसलामा मिक्स गरेर पकाइसकेपछि चिकन 65 रेडी भयो र ग्यास अफ गरिदिनु पर्छ। हजुरहरूलाई चिकन 65 को रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नु हुँदैछ भने फलो गरिदिनु होला। हेर्नुहोस् त एकदमै मजाले पाकेको छ चिकन 65 र एकदमै यमी बनेछ।